स्वागत छ नेपाली अनलाइन क्लासको आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्ने कक्षा बाह्रको वार्षिक परीक्षाको तालिका अथवा रुटिनको बारेमा। 2017 वैशाख 8 गते हुने भनिएको परीक्षा यस अगाडि कोरोना विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा स्थगित भएको थियो र हालै आएर राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सेनोर्थिमी भक्तपुरले आज कार्तिक 5 गतेको दिन चाहिँ रुटिन पब्लिक गरेको छ। रुटिन अनुसार चाहिँ यो भनेको चाहिँ 2017 मङ्सिर 9 गतेदेखि चाहिँ यसको इक्जाम सुरु हुनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र इक्जाम सुरु हुँदाखेरि साइन्स, म्यानेजमेन्ट, एजुकेसन सबै क्याटेगोरीको सब्जेक्टहरूको चाहिँ के हुनेछ, इक्जाम हुनेछ भनेर पनि जानकारी गराउन चाहन्छु। र हेर्न सक्नुहुनेछ साथीहरू, तपाईँले आफ्नो इक्जामको समय भनेको चाहिँ बिहान 8 बजेदेखि 9:30 बजेसम्मको 1.5 घन्टाको हुनेछ भन्ने कुरा पनि छ है। ल ठिकै छ, अब म तपाईँलाई रुटिन देखाउन चाहन्छु साथीहरू। हेर्नुहोस्, 2017 8 महिना 9 गते मङ्सिर 9 गतिको कुरा गर्दैछ, हामीले मङ्गलबारको कुरा हामी गर्दैछौँ। हेर्नुहोस्, मङ्गलबारमा चाहिँ कुन कुन इक्जाम पढ्ने भयो त भन्दाखेरि कमर्सियल इन्ट्रोडक्सन टु मिट साइन्स भन्ने छ, हेर्नुहोस् है, 9 गतेमा। 10 गतेमा जियोग्राफी, कम्प्युटर साइन्स लगायत अन्य विषयहरू छ है। त्यस्तै 11 गतेमा हेर्न सक्नुहुन्छ फिजिक्स, पोलिटिकल साइन्स, सोसियोलोजी लगायत अन्य विषयहरू देख्न सक्नुहुन्छ तपाईँले। सिमिलरली 12 गतेको रुटिन हेर्न सक्नुहुनेछ साथीहरूले, डान्स भयो, हिस्ट्री भयो, कल्चर भयो, ज्योतिष भयो, टिचिङ साइन्सहरू भयो लगायत अन्य विषयहरू देख्न सक्नुहुनेछ। सिमिलरली तपाईँले 13 गतेको रुटिन हेर्न सक्नुहुनेछ साथीहरू, यहाँले केमिस्ट्री, देन आफ्टर इकोनोमिक्स, साइकोलोजी है, व्याकरण भनेर देख्न सक्नुहुनेछ। सिमिलरली 14 गतेको रुटिन भनेको चाहिँ बायोलोजी विथ द जियोलोजी र बोटानी, देन आफ्टर एग्रिकल्चर अनि त्यसको एप्लाइड साइन्सहरू लगायत अथवा एप्लाइड आर्ट्स लगायत अनि सम्पूर्ण विषयहरू परेको छ। सिमिलरली 8 महिना 15 गते म्याथमेटिक्स, लिङ्ग्विस्टिक, म्युजिक र साहित्य लगायत अन्य विषयहरू देख्न सक्नुहुनेछ। सिमिलरली लास्टको एउटा इक्जाम हेर्नुहोस्, लास्ट दिनको इक्जाम हेर्नुहोस्, कम्पलसरी नेपाली, बिजनेस, म्याथमेटिक्स, मार्केटिङ है, इन्ट्रोडक्सन टु एडुकेसन टेक्नोलोजी, स्पेसल निड अफ एजुकेसन भन्ने यहाँ देख्न सक्नुहुनेछ। साथै तपाईँले यहाँ नै सब्जेक्ट कोड पनि देख्न सक्नुहुनेछ। हेर्नुहोस् साथीहरू, यसअनुसार चाहिँ हाम्रो इक्जाम हुनेछ भन्ने कुरा छ। र सिमिलरली एउटा ध्यान दिनुपर्ने कुरा, रुल्स एन्ड रेगुलेसन टु बी फलोड जस्तो हो। अब यो हामीले कहिले काहीँ चाहिँ इग्नोर गरिरहेको हुन्छौँ, तर यहाँनिर स्पेसल अब यो कोरोना भाइरसकै कारणले गर्दा एकदम स्पेसल रुल्सहरू पनि राखिएको छ। यहाँनिर स्पेसल रुल्स त के छ भने, तपाईँले तोकेको पैसा, कार्यक्रम जुन तोकेको समय मितिमै चाहिँ तपाईँले के दिनुपर्नेछ, इक्जाम दिनुपर्नेछ यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने, नम्बर 1। नम्बर 2 भनेको चाहिँ तपाईँले आफूले चाहिने ग्राफ पेपर, चार्ट, भाउचरहरू चाहिँ आफै लिएर चाहिँ जानु पऱ्यो है, किताब सामग्रीहरू सुम्ले ल्याउनु पऱ्यो भन्ने कुराहरू छ नम्बर 2 अथवा इम्पोर्टेन्ट कुराहरूमा। र यदि कुनै बाई चान्स यदि कुनै पनि अब जटिल अवस्था छ, अहिले कोरोना भाइरसको कारणले गर्दा एकदम जटिल अवस्था छ, पहिले पनि स्थगित भएको, यदि कुनै बाई चान्स यदि इक्जाम पोस्टपोन हुनुपर्ने भयो भने तपाईँलाई परीक्षा नियन्त्रण कार्यालय पूर्व सूचना दिनेछ भन्ने कुरा देख्न सक्नुहुनेछ साथीहरूले यहाँनिर। सिमिलरली बायोलोजीका विद्यार्थी जो साइन्स अन्तर्गत बायोलोजी पढिरहनु भएको हुन्छ विद्यार्थी, कक्षा 12 उहाँले जियोलोजी र बोटानीको एउटै पेपरमा लेख्नुपर्नेछ भन्ने कुरा छ। र अर्को एउटा इम्पोर्टेन्ट नोटिस स्कुलहरूलाई, कलेजहरूलाई के छ भन्दाखेरि, आज 2017 कार्तिक 5 गते यो रुटिन पब्लिस भएको छ, तपाईँले विदिन कार्तिक 25 गतेभित्रमा तपाईँले प्र्याक्टिकल मार्क्स, आफ्नो स्टुडेन्टको प्र्याक्टिकल मार्क्स पठाइसक्नुपर्नेछ भन्ने कुरा दिएको छ। इट मिन्स विद्यार्थीहरूले पनि के बुझ्नु पऱ्यो भन्दा, यो 10 तिहारको ग्यापमा तपाईँको प्र्याक्टिकल मार्क्स अथवा के रिलेटेड हुन्छ त्यो सम्पूर्ण कामहरू तपाईँले सब्मिट गरिसक्नुपर्ने भयो र त्यही अनुसार एनालाइसिस भएर प्र्याक्टिकल मार्क्स जाने भयो है लगायत। अनि यहाँनिर अर्को स्पेसल रुल्स भनेको चाहिँ के छ भन्दाखेरि, यदि तपाईँले कोरोना सङ्क्रमित हुनुभएको छ विद्यार्थी कोही होइन हाम्रो हुनुभएको छ भने चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ यहाँ एउटा अनुरोध गरिएको छ, परीक्षामा सहभागी नहुइदिनु हुनलाई अनुरोध गरिएको छ। र यहाँनिर अरू कुराहरू भनेको चाहिँ यहाँ के छ भन्दाखेरि, र तपाईँहरू जो सङ्क्रमित हुनुभएको विद्यार्थीहरूको लागि चाहिँ पछि एउटा छुट्टै परीक्षा लिनेछ भनेर पनि यहाँनिर देखाइएको छ होइन। यस किसिमको नोटिस आज 2017 कार्तिक 5 गते इक्जाम रुटिनको फर्मेटमा आएको छ साथीहरूले। यो रुटिन होइन, यो रुटिन चाहिँ हाम्रो साथीहरूले डाउनलोड गर्न सक्नुहुनेछ नेपाली अनलाइन क्लासको यहाँ डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु, तपाईँले नेपाली अनलाइन क्लासको वेबसाइट भिजिट गर्न सक्नुहुनेछ र त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ भन्दै, नेपालीहरूको आफ्नै च्यानल नेपाली अनलाइन क्लासलाई सब्सक्राइब गरिदिनु हुन र विभिन्न अपडेट लगायत लोकसेवा इन्ट्रेस्टिङ फ्याक्ट सम्बन्धी भिडियो हेर्न नभुल्नु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद, ह्याभ अ नाइस डे, तपाईँको दिन शुभ रहोस्।